Namaskar, my Indra Bista. Aba aaj hamro Mustang 27 Rajkumar ko chai subha vivah karikari sampanna bhaisakeko cha. Yo ek choti ek generation ma ek choti aune ho. Yo euta itihasik karyakram ho. Yesma hamile chai upala Mustang ma sabai losa kshetra ko sabai janasamudaya bata ekjut bhayera hamile afno yuvaraj ko lagi हामीले यो वराग्य भित्राइसकेको छ आज तेस्रो दिनको कार्यक्रममा हामी समावेश भइरहेको छ र यो कार्यक्रम चाहिँ एकदम भव्य र सभ्य कार्यक्रम चाहिँ अब करिकरि समापन हुनेतिर हामी गइरहेको छौँ र अब यसमा चाहिँ विशेष गरी मेरो भाइको यो सामाजिक सञ्जालबाट सर्वप्रथम त हाम्रो युवराज र युवराज्ञीलाई चाहिँ यो विवाहित उसमा बाँधिनु भएकोमा चाहिँ उहाँहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु र साथै यहाँहरूको भविष्यमा चाहिँ यो लोसा क्षेत्र झुन्डिएको हुनाले सम्पूर्ण लोसा क्षेत्रको लागि लक्षण भित्रोस् भन्ने एउटा शुभकामना दिँदै अब आज हाम्रो यो 27 राजकुमारको चाहिँ शुभ विवाह सम्पन्न हुने कार्यमा चाहिँ अब करिब करिब हामी पुगिसकेको छौँ र यो हाम्रो ऐतिहासिक कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हृदयदेखि एउटा लोमन्थाङ दरबारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिकताका साथ धन्यवाद अनि टस्थलेक भन्न चाहन्छु धन्यवाद नमस्ते सबैजनालाई सर्वप्रथम मेरो युट्युब च्यानल टिडिबी 611 मा तपाईँहरू सबैलाई स्वागतम छ यसै गरी आज हाम्रो अप्पर मुस्ताङ अथवा पुरै मुस्ताङकै भन्दा पनि हुन्छ जिल्लाको राजाज्यू सामान्य राजाज्यू जिग्मी पल्पर बिष्ट ज्यूको जेठा छोरा जेठा राजकुमारज्यू तिन्टुक फिन्चोक पल्पर बिष्ट ज्यूको बिहेको भव्य रूपमा मनाइरहेको छौँ यसै गरी पहिलो दिन दुलाई भित्रिने दुलाईजी यसै गरी राजकुमारीज्यूजी हाम्रो ताप्लेजुङ जिल्ला निवासीबाट सोनम याङछेन उक्याप सोनम याङछेन उक्यापज्यू हुनुहुन्छ पहिलो दिन चाहिँ हामीहरूले उहाँलाई चारङबाट लोमान्थाङ प्रवेश दुलाई राजदरबार प्रवेश कार्यक्रम राखिएको थियो भने दोस्रो दिन चाहिँ लोमन्थाङ गाउँपालिका
ज्यादा पुए भन्छ हाम्रो लोकल लोहा भाषामा चाहिँ ज्यादा पुए मतलब चाहिँ अब नेपालीमा भन्नु पर्दा चाहिँ आशीर्वाद दिने जिन्दगी सदा सुखीको लागि आशीर्वाद तथा अथवा हार्दिक बधाई कार्यक्रम बन्द पनि भयो त्यसै गरी दोस्रो दिन चाहिँ लोमन्थाङ गाउँपालिका हार्दिक बधाई तथा नयाँ जिन्दगीको शुभकामना दिँदै बितियो भने तेस्रो दिनमा चाहिँ दमदकुण्ड गाउँपालिका जस्तो चारङ यारा कारा ते ताङ्गे किलिङ कमी टकमर जुन दिन चाहिँ आज हो आज चाहिँ हामी अब दमदकुण्ड गाउँपालिका हाम्रो जादा पुसिङ आशीर्वाद अथवा नयाँ जिन्दगीको सुरुवातको कामना दिने कार्यक्रम भइरहेको छ यसै गरी अन्तमा एक दुईवटा शब्द के भन्न चाहन्छु भने हाम्रो यो एकदमै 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 पोजिटिभ कुरा देखियो यो कार्यक्रमबाट चाहिँ यो एउटा खुसीको माहौलबाट चाहिँ हाम्रो अप्पर मुस्ताङमा एकदमै एउटा नयाँ परिवर्तन ल्याएको छ कि यसले चाहिँ हामी धार्मिक अथवा राजा र जनताको सम्बन्ध अझै चिसिएको छैन हामी हाम्रो राजाज्यूलाई उत्तिकै दया माया र सम्मान हाम्रो मनमा छ भने प्रमाणित पनि हुने मौका पाएको छ यो कार्यक्रमबाट त्यसै गरी हाम्रो राजपरिवारको बिहे कार्यक्रम अन्तसम्म आउँदाखेरि चाहिँ एकदमै भव्य रूपमा र एकदम एउटा सफल नेपालकै एउटा ऐतिहासिक पनि बन्न सफल भएको छ र राजदरबार भित्रको व्यवस्था जुन राजाज्यूहरूले जनताप्रति व्यवस्था गरिदिनु भयो खानदेखि लिएर हरेक कुराको बन्दोबस्त पनि एकदमै एकदमै जनताहरू एकदमै चित्त बुझ्ने खालको भयो र जनताले पनि राजाप्रति गर्नुपर्ने सम्मान दया माया एकदमै एउटा कर्तव्य पुरा भएको जस्तो महसुस भएको छ यति बेला चाहिँ हाम्रो मुस्ताङकी बासिन्दा र सबैजनालाई यति भन्दै थ्याङ्क यू।